तपाईँ हामीहरू चाहिँ बेलैमा होसियार हुनुपर्छ, तपाईँहरू तपाईँ हामीहरूकै जिम्मेवारी हो, जो जसले जे जे जानेको छ भन्ने हो होइन, अनि त्यस पछाडि सबैलाई चाहिँ होसियार गराउने हो। युएमा त्यो जुन ठगीका केसहरू छन् ती ठगीका केसहरू बढ्दो छन् बढ्दो छन्, कृपया होसियार रहनु होला। यसबाट बच्ने भनेको जो पाएलाई त्यसलाई पैसा नदिने, कम्पनीको बारेमा इन्फर्मेसन थाहा पाउने होइन, अलि चलाक बन्ने, अनि त्यस पछाडि बिहान उठ्ने बित्तिकै तपाईँले गर्ने के हो भनेर भन्दाखेरि गल्फ न्युज हेर्ने, खालिस टाइम्स हेर्ने, यु डट ए भन्ने चाहिँ गभर्मेन्टको छ त्यो हेर्ने, डब्लुएएम डट ए छ त्यो हेर्ने, अनि मात्रै फेसबुक चलाउने, इन्फर्मेसनसँग तपाईँ अपडेट हुनुपर्छ। अब भिजिट भिसामा आउने अनि त्यस पछाडि काम खोज्ने होइन, अथवा चाहिँ भिजिट भिसामा आएका मान्छेहरूलाई काम लगाइदिन्छु भनेर पैसा लाने, ती यावत कुराहरू त तपाईँ हामीलाई पनि थाहा छ है। अर्को कुरो के छ भने यहाँ तपाईँको यो इन्भेस्टर भिसा भनेर भन्छ नि, त्यो भनेको बिजनेस पार्टनर होइन, इन्भेस्टर भिसा लाउने भनेर प्रति व्यक्ति तपाईँको 5-6 लाख रुपियाँ लिन्छन् अनि 5 जना जम्मा गर्छन्। हरेक व्यक्तिसँग कति लियो? 5 लाख। 5 जना जम्मा गर्छन् अनि कति भयो? 25 लाख होइन त। अनि त्यस पछाडि आफ्नो पनि नाम राखेर, जस्तै अब यो फ्री जोनहरूतिर उनीहरूले कम्पनी, नयाँ कम्पनी खडा गर्छन्। 5 जनाबाट 25 लाख रुपियाँ लियो अनि आफ्नो पनि नाम हालेर उनीहरूले नयाँ कम्पनी खडा गर्छन्। अनि त्यस पछाडि तपाईँलाई त्यही कम्पनीकै लेटर हेडमा तपाईँलाई एनओसी दिन्छन्, भनेको नो अब्जेक्सन लेटर, जहाँ पनि गएर काम गर्न पाउने भनेर एउटा कागज बनाइदिन्छन्। त्यो कागज देखाएको भरमा तपाईँले, तपाईँको 5 लाख रुपियाँले त्यो मान्छेले कम्पनी खोल्यो है, अनि तपाईँलाई इन्भेस्टर भिसा लगाइदियो, तपाईँ त्यति भए मख, अनि त्यस पछाडि तपाईँ काम गर्न थाल्नु भयो है। कम्पनीको चाहिँ लाइसेन्स कति कति वर्षमा रिन्यू गर्नुपर्छ? 1-1 वर्षमा रिन्यू गर्नुपर्छ। तपाईँले त्यो कागजको खोस्टो समाउनु भयो अनि तपाईँ अन्त काम गर्नुभयो, साथीले अर्को वर्ष लाइसेन्स रिन्यू गरिदिएन, अब तपाईँको के हुन्छ? जब तपाईँ जहाँ काम गर्न जानुभएको थियो, अब त्यहाँ त तपाईँलाई त्यहाँ लामो समयसम्म होइन, लामो समयसम्म तपाईँ अरूको भिसामा त काम गर्न सक्नुहुन्न हो। अब के हुन्छ? अब तपाईँ त्यो मान्छेलाई खोज्नुहुन्छ, त्यो मान्छे भेटाउनुहुन्न, अथवा त्यो मान्छेलाई कुरा गर्नुहुन्छ, त्यो मान्छेले रेस्पोन्ड गर्दैन होइन। त्यस कारण यस्ता खाले चिजहरूमा 6-6 लाख रुपियाँ नेपाली तिरेर इन्भेस्टरको भिसा लगाएर कति कमाइन्छ क्या? आफै सोध्नुहोस् त, त्यो 6 लाख रुपियाँको ब्याज कहिले तिर्ने हो होइन। त्यस कारण कृपया यी चिजहरूमा एकदमै होसियार रहनुहोला। 2 हजारी बिन्ती छ, केही त्यस्तो कन्फ्युजनहरू भएमा, सरसल्लाह लिनु परेमा जति पनि सिनियर मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई आफूले जानेको, आफूले सुनेको, आफूले सिकेको अनि त्यस पछाडि अन्य जान्ने सुन्ने व्यक्तिहरूसँग सोधपुछ गरेर भए पनि म तपाईँहरूलाई ती चिजहरूको जानकारी दिन्छु। कृपया त्यसरी जथाभावी रूपमा होइन भिसा लगाउने गर्दाखेरि भोलि दुःख पाइन्छ। र यस्ता खाले अर्को ठाउँमा काम गर्न जाँदाखेरि तपाईँको समस्या के हुन्छन्? तपाईँको चाहिँ इन्सुरेन्स हुँदैन होइन, भोलि तपाईँ झट्टै बिरामी हुनुभयो, के हुन्छ होला हालत, आफै सोध्नुहोस् त है। त्यस कारण विचार एकदमै ध्यान दिनुहोला, एकदमै विचार गर्नुहोला होइन। स्वास्थ्य अवस्था ठिक हुन्जेलसम्म, दुःख नपाउन्जेलसम्म र तपाईँले पैसा कमाउनुहोला है। तर तपाईँले के सोध्नुपर्छ भन्दाखेरि, त्यत्रो 6 लाख रुपियाँ दिएर होइन, त्यत्रो 6 लाख रुपियाँ खर्च गरेर तपाईँ अर्काको कम्पनीमा 1200 रुपियाँमा फेरि काम गर्न थाल्नु जानुभयो, अथवा 1500 काम गर्न जान थाल्नुभयो भने खाने बस्ने पनि त्यही हो होइन। कहिले ब्याज तिरिसक्ने, कहिले साउ तिरिसक्ने, कति वर्षसम्म काम गर्ने त है। यो कुरा तपाईँले एकदमै ध्यान दिएर सोच्नुहोला, राम्रोसँग विचार गर्नुहोला है। ठगी नम्बर 2 के हुन्छ भने, हिजो भर्खर अस्ति भर्खर चाहिँ हाम्रो चाहिँ 50 जना नेपाली भाइहरू ठगिनु भएको छ। प्रति व्यक्ति 1500 2000 दिनुभएछ होइन। मैले अहिले पब्लिकमा त्यसरी मैले चाहिँ नामहरू चाहिँ म सार्वजनिक गर्न मिल्दैन होइन। तर त्यसको प्रक्रिया के हुन्छ भनेर भन्दाखेरि, तपाईँको एउटा चिटिक्क परेको रुम ल्याउँछन् है, अनि त्यस पछाडि एउटा राम्री नानी पनि हुन्छन् त्यहाँ, अनि यसो टाइसाई लगाएको एकाउन्टेन्ट साइडमा हुन्छ हेर्नुहोस् होइन। तपाईँ चाहिँ एकदम इन्टरभ्यू दिन जानुहुन्छ, इन्टरभ्यू एकदम खतरा हुन्छ। ल ठिकै छ, अब म अब तिमीलाई चाहिँ रोजगार चाहिएकै रहेछ के अरे, ठिक छ म हेर्छु, मैले चाहिँ फर्स्ट लेभलको इन्टरभ्यू मात्रै गर्ने हो, ठिक छ म रिकमेन्ड गरिदिन्छु, तपाईँ सेकेन्ड लेभलको इन्टरभ्यूमा हेर्नु न, लेट्स ट्राई भन्छन् प्रोफेसनल तरिकाले। अनि त्यस पछाडि टक्क आफूले पनि पैसा बुझ्दैनन्, एकाउन्टेन्ट तपाईँलाई चाहिँ अफर लेटर दिन्छन् त्यहीँनिर,
एकाउन्टेन्टलाई तपाईँले चाहिँ 1500 रुपियाँ दिनुहुन्छ, ल ठिक छ, अब तपाईँहरू चाहिँ 3 दिन पछाडि चाहिँ भिजा मेडिकल गर्ने अथवा कम्पनीमा ट्रान्सफर हुने, तपाईँहरू रेडी भनेर तपाईँ मक्ख परेर आउनुहुन्छ। अर्को दिन तपाईँ त्यहाँ जानुहोस्, त्यो अफिस त्यहाँ हुँदैन, त्यो अफिस त्यहाँ छैन है। त्यस कारण तपाईँले गर्ने के हो जहिले पनि भनेर भन्दाखेरि, जुन मेन कम्पनीले भ्याकेन्सी खोलेको हो नि त्यो मेन कम्पनीमा चाहिँ तपाईँले अप्रोच गर्ने होइन। कि भने जस्तै यसलाई मान्नुहोस् न, आइकियाले भ्याकेन्सी खोल्यो भने त सिधै आइकियाले आफ्नो अफिसमा इन्टरभ्यू बोलाउँछ के अरे नि, होइन र लुलुले भ्याकेन्सी खोल्यो भने त तपाईँलाई सिधै लुलुले ओपन इन्टरभ्यूमा बोलाउँछ नि, यो ओपन च्यालेन्ज हुन्छ। करिफोर्डले खोल्यो भने के गर्छ, करिफोर्डले सिधै आफ्नो एचआर डिपार्टमेन्टले इन्टरभ्यू गर्छ नि त, बिचमा दायाँ बायाँ हुन्छ त, हुँदैन। त्यो मान्छेले तपाईँलाई चाहिँ बाटो देखाइदिएर लयर ल बा ऊ त्यहाँ छ ऊ त्यो एचआर हो त्यहाँ गएर इन्टरभ्यू दियो भनेर त्यो मान्छेले तपाईँलाई जागिर लगाउने होइन, तपाईँ आफ्नै बलबुताले जागिर खाने हो क्या न, भन्नुहोस् न। भनेपछि त्यो बिचौलिया किन समात्ने, आफैले मेहनत गर्नुपर्छ। 2500-3000 तिरामको टी बोय अफिस बोय टिगल पाइँदैन हजुर, एडनकमा त पाइँदैन, अन्त कहीँ पाइन्छ? अनि 2500 तिम्रो चाहिँ टिबोयको जागिर भयो भनेपछि भनेर तपाईँले पत्याएर 2500 दिनुभयो भने के भयो, तपाईँ चिप्लिन भयो कि चिप्लिन भएन, होइन? आफ्नो क्यापेबिलिटीभन्दा बढी कतैबाट कसैले चाहिँ पाउचेस बाबु भनिदियो भने त्यहाँनिर तपाईँले शङ्का मान्नुपर्छ। त्यस कारण तपाईँ आधिकारिक उनीहरूको लाइसेन्स हेर्नुहोस्, म तिमीलाई जागिर लगाइदिन्छु भन्ने होइन, अनि त्यस पछाडि अब चाहिँ इमिडिएटली तपाईँलाई चाहिँ अफर लेटर ठुल्ठुलो कम्पनीको अफर लेटरहरू पठाउने, पैसा अचम्मै दिने, त्यो अर्को तरिका हो। यस्ता कुनै पनि बिचौलियाहरूसँग तपाईँ नलाग्नुहोला है। अब म लामो समयदेखि युएईमा बसेको र चाहिँ धेरै चाहिँ नेटवर्कमा साथीहरू भएको हुनाले ए यो कम्पनी ठिक हो कि होइन भनेर साथीहरूसँग सोधपुछ गरेर भेरिफाई गरेर मैले तपाईँलाई त्यतिसम्म हेल्प गरिदिन सक्छु। कुनै पनि राम्रो कम्पनीले तपाईँसँग जागिर खाए बापत तपाईँलाई पैसा माग्दैन, हेर्नुहोस् यो कुरो तपाईँले ढुक्क भएर बुझे हुन्छ। एचआर कन्सल्टेन्ट होइन, रिक्रुटमेन्ट कन्सल्टेन्टहरूले उहाँहरूले लिने भनेको सर्भिस चार्ज हो होइन। त्यही पनि कतिपय कम्पनीले के गर्छ भने तिमीले सर्भिस चार्ज लिन पाउँदैन बाबु हामी दिन्छौँ भन्नेको खण्डमा उहाँहरूले सर्भिस चार्ज पनि लिनुहुन्न, कम्पनीले सर्भिस चार्ज दिन्छ, होइन भने तपाईँहरूले सर्भिस चार्ज लिनु सर्भिस चार्ज दिनुपर्छ है। र अर्को यहाँ जसमा चाहिँ तपाईँ एलर्ट हुनुपर्ने कहाँनिर हो भनेपछि तपाईँले यो रिक्रुटमेन्टको प्रोसेस थाहा पाउन बहुत जरुरी छ। हेर्नुहोस् रिक्रुटमेन्टको प्रोसेस भनेको के हो भने तपाईँलाई पहिले एउटा अफर लेटर दिइन्छ, कागजमा लेखेको हुन्छ नि अफर लेटर हो, त्यो अफर लेटर दिइन्छ। अनि त्यो अफर लेटर लिइसके पछाडि तपाईँको पासपोर्ट कपी अग्रम बग्रम जुन हुन्छ नि हो त्यो अफर लेटर सिस्टममा अपलोड गरिसके पछाडि तपाईँलाई मिनिस्ट्री अफ लेबरको अफर लेटर आउँछ। हेर्नुहोस् एमओएल जहाँ चाहिँ अरबीमा हुन्छ अनि तपाईँ नेपाली हो भने नेपाली भाषामा हुन्छ, त्यो एमओएल चाहिँ सिस्टममा अपलोड गरेपछि अनि बल्ल वर्क पर्मिट निस्कने हो त्यो वर्क पर्मिट निस्किसके पछाडि अनि के हुन्छ तपाईँको, अनि त्यस पछाडि लेबर कार्ड, अनि त्यस पछाडि इमिरेट्स आइडी हुन्छ, अनि त्यस पछाडि तपाईँको इमिरेट्स आइडी भएपछि तपाईँको भिजा मेडिकल जान्छ, अनि तपाईँको इमिरेट्स आइडी सब्मिट गरिसके पछाडि तपाईँको इन्सुरेन्स सब्मिट गर्नुपर्छ, नत्र तपाईँको भिजा स्ट्याम्प हुँदैन, अनि बल्ल तपाईँको भिजा आउने हो। बुझ्नु भएन? त्यस कारण पैसा कति बेला दिने हो भनेपछि एमओएलको अफर लेटर साइन भयो भने म पैसा दिन्छु भन्ने हो, यदि दिनै पऱ्यो भने पनि कसैलाई है। र एमओएलको पेपर आइसके पछाडि तपाईँले त्यसलाई राम्रोसँग पढ्ने हो। एमओएलमा जुन अफर लेटर हुन्छ त्यहाँनिर तपाईँको नम्बर हुन्छ, त्यहाँ हो त्यो नम्बर तपाईँले मरेको साइटमा हाल्नुभयो भने तपाईँले त्यो कम्पनीको बारेमा थाहा पाउनुहुन्छ, त्यो कम्पनीमा कतिवटा स्टाफ छन्, त्यो कम्पनीले स्यालेरी नदिएर ब्लक भएको हो कि होइन, होइन? अनि त्यस पछाडि त्यो कम्पनीमा भिजा कोटा छ कि छैन, भिजा कोटा भएन भने त तपाईँलाई भिजा दिने कुरो हुँदै भएन। यी सबै चिजहरू मरेमा नै हुन्छ, त्यो भयङ्करै महत्त्वपूर्ण एप्लिकेसन हो, चाहे जागिर पाएको होस् चाहे रोजगार पाएको होस् नभएको होस् हामीले जान्नै पर्छ है। र त्यो त भयो तपाईँको उपाइसके पछाडि, अब तपाईँ जब इन्टरभ्यूमा जानुहुन्छ नि, जस्तो चाहिँ बोलाउँछ नि ल बाबा अब अफिसमा आऊ इन्टरभ्यूको लागि आऊ भन्छ नि, म तपाईँलाई खुसुक्क भन्छु, ध्यान दिएर सुन्नु होला, खुसुक्क है खुसुक्क भन्छु, त्यो हरेक कम्पनीले भित्तामा आफ्नो चाहिँ ट्रेड लाइसेन्स झुनाउनै पर्छ युएमा। तपाईँले यसो ट्रेड लाइसेन्स हेर्नु होला, ट्रेड लाइसेन्समा नम्बर हुन्छ, त्यो नम्बर हेर्नु होला, फोटोसोटो खिच्न थालेपछि त मार्ला नि होइन, त्यसमा विचार गर्नु होला, कम्पनीको नाम र ट्रेड लाइसेन्स नम्बर हुन्छ त्यहाँ,
त्यो कम्पनीको त्यो त्यो नम्बर तपाईँले ल्याउनु भयो भने तपाईँ आफैले मोरेमा गएर त्यो नम्बर हेर्नुभयो भने त्यो कम्पनीको बारेमा सबै थाहा पाउनुहोस् तपाईँले, कतिजना स्टाफ छन् होइन, अनि त्यस पछाडि चाहिँ कतै फाइन साइन छ कि छैन, स्यालेरी कहिले कहिले दिन्छ, स्यालेरी दिएको छ भने त्यही मोरेमै भनिदिन्छ यो कम्पनीको स्यालेरी बेला बेलामा नदिएको भएको हुनाले ब्लक छ है हजुर भनेर त्यहीँनिर भनिदिन्छ। त्यसकारण यस्ता चातुर्य चिजहरू थाहा पाउनु भयो, प्रयोगमा ल्याउनु भयो भने तपाईँलाई निकै सजिलो हुन्छ, तपाईँलाई चाहिँ ठगी हुनबाट बच्न सकिन्छ। म आज तपाईँलाई अर्को ठगी भन्छु जसबाट आज एकजना साथी जोगिनु भएको छ होइन। अब उहिले उहिले के भन्थे भने उडी छुनु चन्द्रमा आएको भनेर भन्थे नि होइन, उद्देश्य के राख्नु उडी छुनु चन्द्रमा आएको भनेर भन्थे नि। अब यो चन्द्रमामा त जान सकिएन हेर्नुहोस् हामी, अब त्यो उखानलाई हामीले के भन्नुपर्छ भने उद्देश्य के राख्नु ठगी हुनबाट बच्नु एक भन्छु म चाहिँ है। अबको उद्देश्य भनेको चन्द्रमा जान सकिएन हेर्नुहोस्, अब ठगी हुनबाट बच्ने अनि बचाउने हो। अब यहाँनिर म तपाईँहरूलाई एउटा धेरै मान्छेहरूले प्रयोग गर्ने तरिका भनिदिन्छु, के गर्छन् भने ठुल्ठुलो कम्पनीहरूको राम्रो एकदम दामी डिजाइन हुन्छ, दामी लेटर हेड हुन्छ, सब हुन्छ होइन, जस्तै अब भनौँ न अल्फुत्तेमको अलमस्जिद यिनीहरूको लेटर हेड राख्छन् अनि त्यस पछाडि तपाईँलाई त्यो पठाउँछन् अनि के भन्छन् भने प्रक्रिया तिमीले यसमा साइन गर्नुपर्छ अनि त्यस पछाडि यहाँ हाल्नुपर्छ, यो अकाउन्टमा तिमीले डिपोजिट गरिसके पछाडि अनि हामीले एमओएलको लागि हाल्छौँ, यी सब वाइ हात हुन्, यी सब वाइ हात हुन्। तपाईँले त्यस्तो खाले लेटर हेड पाउनुभयो भने के हेर्ने सबभन्दा पहिले तल त्यसको स्ट्याम्प कहाँको छ नम्बर एक, नम्बर दुई त्यहाँ सिग्नेचर कसले गरेको छ, त्यहाँ चाहिँ मान्छेको नाम छ कि छैन, त्यो म्यानेजरको नाम छ कि छैन होइन त्यो हेर्ने हो, अनि त्यो म्यानेजरको नाम छ कि छैन त्यो हेरिसके पछाडि तपाईँले लिङ्कडिनमा जाने हो अथवा गुगलमा गएर त्यो मान्छेको नाम टाइप गर्ने हो, त्यो एचआर म्यानेजर हो कि होइन, सिएचआर हो कि होइन, रिक्रुटमेन्ट म्यानेजर हो कि होइन, त्यो टाइप गर्ने हो है, स्ट्याम्प हेर्ने हो, हतपत्त पैसा पठाउने होइन नम्बर एक। नम्बर दुई के हुन्छ भनेर भन्दाखेरि यदि त्यो साँच्चैकै राम्रै कन्सल्टेन्ट हो होइन, राम्रै रिक्रुटमेन्ट कन्सल्टेन्ट हो भने उसले कहिले पनि त्यसो भन्दैन, उसले तपाईँलाई के भन्छ तपाईँको इन्टरभ्यू गराउँछ सिधै क्लाइन्टसँग हो, अथवा सिधै उनीहरूसँग इन्टरभ्यू गराउँछ, इन्टरभ्यू गराइसके पछाडि उनीहरूकै लेटर हेडमा जुन कम्पनीसँग इन्टरभ्यू भएको हो उनीहरूकै लेटर हेडमा उनीहरूले चाहिँ अफर लेटर प्रोसेस गर्छ, उनीहरूले टर्म्स एन्ड कन्डिसन भन्छ, तपाईँलाई टर्म्स एन्ड कन्डिसन्समा पहिले साइन गराउँछ, मैले तपाईँलाई चाहिँ सर्भिस चार्ज बापत यति यति पैसा तिर्नेछु होइन, र चाहिँ यति समयभित्र चाहिँ काम राम्रो नभएको अथवा कमिटमेन्ट भएको भएन भने यो हुनेछ यो हुनेछ भनेर पहिले टर्म्स एन्ड कन्डिसन साइन गराउँछ तपाईँलाई, अनि त्यस पछाडि बल्ल तपाईँको जब प्रोसेसिङ हुन्छ है। यसमा एकदमै होसियार रहनुहोला, आज एकजना बेलैमा आज एकजना चाहिँ इन्डियाको साथीले नेपाली हुनुहुन्छ इन्डिया हुनुहुँदो रहेछ, उहाँलाई तारन्तार त्यस्ता म्यासेज आइसकेपछि उहाँले मलाई सम्पर्क गर्नुभयो, अफर लेटर पठाउनु भयो, दाइयो हो कि होइन भनेपछि उहाँ त्यो त्यो जोखिमबाट बस्नु भयो है, उहाँबाट चाहिँ 20,000 आइसी मागेको रहेछ, उहाँले ट्रान्सफर गर्न रेडी हुनुभएको रहेछ, कसले भन्दैछ चाहिँ यहाँ सम्पर्क गरेर एकपल्ट हेर भनेर उहाँले मलाई पठाइदिनु भएको थियो, मैले हेरेँ उहाँको बच्यो। त्यस्ता खाले बिचमा कुनै पनि खाले समस्याहरू आयो भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा म जस्ता धेरै साथीहरूलाई सम्पर्क गर्नु सक्नुहुन्छ, यस्ता खाले ठगीबाट बचौँ, उद्देश्य के लिनु ठगीबाट बच्नु एक भन्ने उखान चाहिँ अब लाउनु पऱ्यो हजुर। के गर्ने त अब आफ्नो मुलुकमा छैन रोजगार होइन, उद्योग धन्दा छैनन्, खेती किसानी छैन, कहाँ जाने अब त आउन त पर्यो होइन, र आउनु पर्ने जुन हामीले चाहिँ अब भाग्यमा लेखेको चिज चाहिँ होइन, त्यसलाई हामीले भाग्यमा लेखेको चिज भनेर त्यसरी पोइन्ट आउट गर्नु हुँदैन, त्यसलाई त्यसरी नामाङ्करण गर्नु हुँदैन होइन, हामी स्किल डेभलप गर्दैछौँ, हामी स्किल डेभलप गर्न आएका हौँ, हामी अपर्च्युनिटी खोज्न आएका हौँ, हामी अपर्च्युनिटी लिन्छौँ, ग्र्याब गर्छौँ, स्किल डेभलप गर्छौँ, पुनः आफ्नो देशमा फर्केर हामी केही न केही गर्न सक्ने भएर जान्छौँ होइन, एबल सिटिजन भएर जान्छौँ। त्यतातिर तपाईँहरूले सोध्नुपर्छ, यो ठगीका कुरा धेरै आउँछन्, सबभन्दा खतरनाक भनेको तपाईँको चाहिँ पार्टनर भिसाको ठगी होइन, पार्टनर भिसा भनेर ऊ गर्ने कुरो कान नबुझेर त्यस पछाडि फेक अफर लेटरहरू भइहाल्यो होइन। आज म तपाईँहरूलाई अर्को एक खाले कस्तो ठगी हुन्छ भनेर भने सिस्टमेटिकली हुन्छ, तपाईँलाई चाहिँ काम गराउने भनेर ल्याइन्छ होइन, काम तपाईँ त भिजिटमा हुनुहुन्छ हो कि होइन, अथवा तपाईँलाई चाहिँ नेपालबाट ई पर्मिटमा ल्याइन्छ, अनि ई पर्मिटमा ल्याएपछि के हुन्छ तपाईँलाई एक महिना काम गराइन्छ, दुई महिना काम गराइन्छ, लन्ठ्याङ हुन्छ, मनठ्याङ हुन्छ, अनि भिजा लागेन बाबु भन्छ, ऊ हुन्छ, यताउता हुन्छ, त्यो गर्दा गर्दै 4-5 महिना जान्छ, तपाईँ बितारामा पर्नुहुन्छ, बुझ्नु भएन। अनि
यहीँ अथवा युएमा पनि धेरै साथीहरू के हुनुहुन्छ भने बिजी बिजामा आउनुभएको हुन्छ, उहाँहरूलाई त जब चाहिएको हुन्छ होइन। अब के हुन्छ त भनेपछि काम गर्नुहुन्छ, एक महिना दुई महिना रेस्टुरेन्टमा काम गराउँछ मालिकले, अनि त्यस पछाडि सरी भाइ हामी त यहाँ जब भएन भन्छ, अनि तपाईँ फेरि अर्को भिजिट भिसा थप्नुहुन्छ, अनि फेरि त्यो गर्नुहुन्छ, पैसा पनि दिँदैन, अब इलिगल बस्नेतिर लागिन्छ। त्यस कारण यो अर्को खाले ठगी हो होइन। तसर्थ जबसम्म तपाईँले एमओएलको अफर लेटर साइन गर्नुहुन्न त्यति बेलासम्म तपाईँले काम गर्न हुँदैन है। गएर चाहिँ सिधै तपाईँ भिजिट भिसामा काम गर्नु भनेको त्यो आफैमा इल्लिगल हो होइन, त्यसरी काम गर्न हुँदैन। वर्क पर्मिट भइसके पछाडि मात्रै अनि तपाईँको काम गर्न सुरु हुन्छ, इन्सुरेन्स हुनुपर्छ। बिना इन्सुरेन्स तपाईँ काम गर्न जानुभयो, भोलि एक्सिडेन्ट होला अथवा अन्य चिज त्यस्तो होइन, भगवान्को कारण नपरोस् त्यस्तो केही नहोस्, तर त्यस्तो भएको खण्डमा तपाईँ आफै बिदारामा पर्नुहुन्छ। त्यस तसर्थ तपाईँको पहिले अफर लेटर साइन हुन्छ, अफर लेटर साइन गरेर सिस्टममा अपलोड गरिसके पछाडि तपाईँको लेबरको चाहिँ अफर लेटर आउँछ होइन, अनि तपाईँले त्यो एमओएल चाहिँ अपलोड भइसके पछाडि तपाईँको चाहिँ ई पर्मिट आउँछ, तपाईँको स्ट्याटस चेन्ज हुन्छ, अनि तपाईँको चाहिँ पर्मानेन्ट लेबर कार्डको लागि एप्लाई गरिन्छ, इमिरेट्स आइडीको लागि एप्लाई गरिन्छ, अनि तपाईँको भिजा मेडिकल हुन्छ, भिजा मेडिकल भइसके पछाडि तपाईँको इन्सुरेन्स कार्डको लागि एप्लाई गरिन्छ, अनि यतातिर तपाईँको भिजा स्ट्याम्पिङको लागि गरिन्छ। यो कुरामा तपाईँहरूले विचार गर्नुहोला। ल बाबु तिम्रो भोलिबाट जागिर हुन्छ भनेर वात्त झोलासोला बोकेर तपाईँ काम गर्न जानुभयो भने तपाईँलाई दुई तिन महिना काम गराउँछ होइन, अनि त्यस पछाडि तपाईँ फेरि अलपत्र .com हो। त्यस कारण मैले फेरि यो सबैको के छ भनेको होइन होइन, हो त्यसरी काम गर्दै जाँदाखेरि मान्छेहरूको भिजा कन्भर्ट पनि भएको छ, सबै भएको छ, तर तपाईँले यसो हुन्छ नि शङ्का लाग्ने हुन्छ नि, यसले गर्दै नै क्या हो गर्दै नै क्या हो भन्ने हुन्छ कि हुँदैन होइन, हो त्यो कुरामा तपाईँहरूले विचार गर्नुहोला। त्यो अर्को धेरै हुनेमध्ये ठगीहरू चाहिँ यो एउटा हो। अनि अर्को अहिले धेरै साथीहरू कस्तो समस्यामा हुनुहुन्छ भने इन्ट्री पर्मिटको समस्यामा हुनुहुन्छ। हेर्नुहोस् है, नेपालबाट इन्ट्री पर्मिटमा आउनुभयो ई भिजामा होइन, बकायदा कम्पनीको नाम छ सबै छ। अनि अर्को कुरो तपाईँले के विचार गर्नुहोला, यो ई पर्मिटमा भनेर नेपालबाट आउने बेला भनेर भनेपछि त्यो ई पर्मिटमा लेखेको तल कम्पनीको नाम हुन्छ नि, हो त्यो कम्पनीको नाम यहाँ एडिट गरेर तपाईँको चाहिँ भिजामा टुरिस्ट भिजामा कम्पनीको नाम हालेर यो इम्प्लोइमेन्ट भिजा हो भनेर यहाँ ल्याउने पनि चलन छ, मान्छेहरू आउँछन् त्यसरी पनि आउँछन्, यहाँ आएर अलपत्र पर्छन्। त्यस कारण के गर्ने भने जब तपाईँले त्यो भिजा पाउनुहुन्छ नि, जब तपाईँले भिजा पाउनुहुन्छ त्यस पछाडि यो भिजा रेसिडेन्स भिजा हो कि तपाईँको चाहिँ यो के अरे भिजिट भिजा हो कि होइन, यो ई पर्मिट अनि त्यसमा यो कम्पनी के हो भनेर तपाईँले सबै निधिखुदी गर्नुपर्छ है, सब निधिखुदी गर्नुपर्छ। तपाईँले सिस्टममा चेक गर्न सक्नुहुन्छ, तपाईँले फाइल भ्यालिडिटीमा गएर हेर्ने होइन, कस्तो खाले भिजा हो के हो अनि त्यो कम्पनीको नाम हेर्ने, त्यो सबै गर्नुपर्छ है। हजुर, जागिर खोज्नु पनि आफैमा एउटा जागिर हो, हेर्नुहोस् बुझ्नुभयो भने ध्यान दिएर, जागिर खोज्नु आफैमा एउटा जागिर हो। त्यसकारण त्यो जागिर खोज्ने जुन जागिर छ त्यो जागिरको धर्म पनि राम्रोसँग निभाउनुपर्छ, नत्र भने राम्रो जागिर पाइँदैन, दुःख पाइन्छ।